हामीलाई रिवेटको डायमिटर दिएको छैन है, डायमिटर दिएको छैन, मात्र यो कुन टाइप अफ रिवेट हो त्यो मात्र हामीलाई भनेको छ है। त्यो भनेको छ भनेपछि अब हामीलाई रिवेटको डायमिटर चाहियो। नोमिनल डायमिटर त थाहा हुनु पर्यो, त्यो थाहा नभएसम्म रिवेट भ्यालु थाहा हुँदैन, रिवेट भ्यालु थाहा नभएसम्म नम्बर अफ रिवेट थाहा हुँदैन। र अर्को कुरा हामीलाई के छ भने स्ट्यान्डर्ड डायमिटरको रूपमा 12, 14, 16 देखि 30, 32 mm अथवा योभन्दा बढीका डायमिटरहरू हामीसँग छ। तर यसमध्येको कुन चाहिँ डायमिटर चुज गर्ने त्यो चाहिँ थाहा छैन हामीलाई, र कुन चाहिँ चुज गर्दाखेरि इकोनोमिकल हुन्छ त्यो थाहा छैन है। त्यही भएर यदि हामीलाई क्वेसनमा यसरी नोमिनल डायमिटर दिएको छैन भने हामीले यसरी अनमेन्स फर्मुलाको हेल्प लिन सक्छौँ, जहाँ चाहिँ हाम्रो के छ d = 6√t हो नि। अब t को मामिलामा चाहिँ कुन थिकनेस चुज गर्ने, फेरि यहाँ प्रब्लम छ है। भनेपछि अहिले चाहिँ मैले के गरेँ भने हाम्रो यहाँ प्राय सेक्सनको थिकनेस कति छ 10 mm छ। त्यही भएर यहाँनिर जुन गसेट टेप युज गरिन्छ त्यो पनि 10 mm नै मैले चुज गरेँ। यस्तो अवस्थामा कमन थिकनेस हुन जान्छ, त्यो भनेको 10 mm भयो। भनेपछि 6√t टी भनेको 10 mm चुज गर्दाखेरि 18.9 mm आयो हो। यो केसमा पनि मैले भनेको थिएँ 18.9 mm अथवा 19 mm भन्ने त कुनै स्ट्यान्डर्ड डायमिटर छैन। यस हिसाबमा कि त हामी 18 मा जानु पर्यो कि त 20 मा जानु पर्यो। मैले चाहिँ यहाँ कममा जानुभन्दा बढीमा गएँ, मैले चाहिँ नोमिनल डायमिटर 20 mm एजुम गरेँ। अब यति गरेपछि हामीले इफेक्टिभ डायमिटर फाइन्ड गर्न सक्छौँ, हामीले क्यालकुलेट गर्न सक्छौँ, किनभने 25 mm भन्दा कमको केसमा प्लस 1.5 mm मात्र हो। भनेपछि अब हामीसँग यसरी इफेक्टिभ डायमिटर आइसकेपछि अबको काम भनेको यो हरेक मेम्बरको लागि रिवेट भ्यालु युज गर्ने, जुन हामीले 20 mm को रिवेट कन्सिडर गऱ्यौँ त्यो रिवेट र मेम्बर टाइप अनुसार सेक्सन टाइप अनुसार के कति रिवेट भ्यालु आउँछ त्यो थाहा पाउनु पर्यो। किन भन्दाखेरि हाम्रो जुन ओए ओबी ओसी ओडी छ त्यहाँ चाहिँ सिंगल एंगल डबल एंगल पनि छ भने यो सिंगल एंगल भएकै केसमा पनि प्लेटको थिकनेस फरक फरक छ। र हामीले गसेट प्लेट जुन छ कमन प्लेटको थिकनेस हामीले 10 mm एजुम गरेका छौँ भनेपछि यी यो एरेन्जमेन्टको आधारमा हरेक मेम्बरमा युज हुने रिवेट एउटै भए पनि ती मेम्बर अनुसार त्यो रिवेटको स्ट्रेन्थ चाहिँ फरक फरक हुन सक्छ, यानी कि रिवेट भ्यालु चाहिँ फरक फरक गर्न सक्छ। त्यही भएर हामी मेम्बर वाइज रिवेट भ्यालु फाइन्ड आउट गर्ने कोसिस गर्छौँ है। पछि फर्स्टमा हेरौँ ओए को लागि है। मैले अघि नै पनि त्यहाँ 3D नै सो गरेँ है। पछि यो दुईटा एंगल हो र दुईटा एंगलले त्यो त गसेट प्लेटसँग डबल ल्याप जोइन्ट फर्म गर्छ। भनेपछि डबल ल्याप जोइन्ट भन्ने बित्तिकै हाम्रो डबल शियर हो है। भनेपछि त्यही भएर यहाँ टाउ 2πd² / 4 भयो है, यहाँको भ्यालु आउँछ। अनि अर्को भनेको डबल ल्याप जोइन्टको केसमा हामी के गर्छौँ, एकातिर एउटा मात्र प्लेट हुन्छ भने अर्कोतिर दुईटा प्लेट हुन्छ भने चाहिँ त्यो अवस्थामा त्यो बोथ साइडको टोटल थिकनेसको भ्यालुमा चाहिँ जुन कम छ त्यो युज गर्छौँ भने चाहिँ हाम्रोमा यो मेम्बरमा चाहिँ दुईटा एंगल भयो, अनि यो चाहिँ गसेट प्लेटसँग डबल ल्याप फर्म गरेको हो भने चाहिँ एकतिर 10 mm मात्र हुन्छ भने अर्कोतिर 20 mm फर्म हुन्छ हो हाम्रो। यसरी यो प्लेट एउटा एकातिर अर्को चाहिँ एंगल सेक्सन दुईटातिर यो 10 mm छ, अनि यो पनि 10 यो पनि 10 mm छ, तर टोटल चाहिँ 20 भयो, यसमा चाहिँ 10 भयो। चाहिँ 10 र 20 को लेस चाहिँ 10 mm भएपछि हाम्रो रिवेट भ्यालु आउँछ। यसरी रिवेट भ्यालु आइसकेपछि अबको काम भनेको नम्बर अफ रिवेट फाइन्ड आउट गर्ने है। ल यही प्रोसेस हामी बाँकी ठाउँहरुमा पनि युज गर्छौं। यसरी नै अब बाँकी मेम्बर ओबी ओसी ओडी को लागि पनि गरौँ। सर हजुर त्यो नोमिनल डायमिटर लिनु भएको छ नि 20 mm, हजुर आफैले थाहा पाउनु पर्छ र यति mm को चाहिँ अवेलेबल हुन्छ कि भन्ने कुरा। मैले भने नि अघि नको जुन आईएस 800 को टेबल 8.2 अनुसार जान सक्छौं। आईएस 800 हेर्यो भने त्यहाँ दिएको हुन्छ, अथवा चाहिँ तिमीहरूले पछि प्रब्लम प्र्याक्टिस गर्दै जाँदाखेरि थाहा हुन्छ आफैलाई पनि। जति बढी प्रब्लम प्र्याक्टिस गर्यो उति नै तिमीलाई बढी आइडिया हुन्छ।
होइन भने स्ट्यान्डर्ड डायमिटरहरू के कति हो भनेर थाहा पाउने तरिका मैले अघि नै पनि भनेको थिएँ। यो पेज नम्बर 97 टेबल 8.2 मा जुन होलको डायमिटर भनेर दिएको छ नि त्यस अनुसार हामी थाहा पाउन सक्छौँ। यसरी ओए को जस्तै गरी हामीले ओबी ओसी ओडी को लागि पनि रिवेट भ्यालु फाइन्ड आउट गर्ने र त्यस अनुसारको गिभन लोड र रिवेट भ्यालु अनुसार नम्बर अफ रिवेटहरू के कति चाहिन्छ त्यो राख्ने है। फेरि पनि याद होस् नम्बर कहिले पनि पोइन्टमा नराख्ने र 2 भन्दा कम पनि नराख्ने है। अब यति भएपछि हामीले अब लास्टमा के गर्नु पर्यो भन्दाखेरि त्यो जोइन्टको डिटेल सो गर्नु पर्यो। त्यो भन्नाले अघि भने जस्तै अब एज डिस्टेन्स पिच डिस्टेन्सका जुन मिनिमम भ्यालु चाहिँ फुलफिल हुनु पर्यो, त्यसको एरेन्जमेन्ट हुनु पर्यो है। अनि त्यसमा गसेट प्लेट भनेको कहाँदेखि कहाँसम्म हो त्यो सो गर्नु पर्यो। हरेक मेम्बरहरूको एक्सिस चाहिँ सेम पोइन्टमा मिट गर्नु पर्यो। यी कुराहरू मिलाएर हामीले एउटा फाइनल ड्रइङ चाहिँ सो गर्नुपर्ने हुन्छ। एकदम राम्रो सफा ड्रइङ चाहिँ हामीले फाइनली सो गर्नुपर्ने हुन्छ। मैले अघि नै पनि भने हामीले डिजाइन गर्ने भनेको क्याल्कुलेसन मात्र हो। त्यो क्याल्कुलेसन अनुसार फिल्डमा त काम गर्न गाह्रो हुन्छ। त्यही भएर त्यो क्याल्कुलेसन गर्ने मान्छेले त्यो क्याल्कुलेसन भनेको के हो भनेर त्यसलाई फिजिकल्ली इन्टरप्रेट गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ ड्रइङ गरेर सो गर्नुपर्ने हुन्छ। क्याल्कुलेसनबाट आएका फाइनल भ्यालुहरूलाई चाहिँ ड्रइङमा सो गर्नुपर्ने हुन्छ। त्यही भएर अब चाहिँ हामीले यसरी क्याल्कुलेसन सकिसकेपछि अब हामीले ड्रइङ चाहिँ गर्नु पर्यो है। यसरी हाम्रो सबै मेम्बरहरूको नम्बर अफ रिवेट चाहिने फाइन्ड आउट गरिसकेपछि अनि हामीले गर्ने भनेको मिनिमम पिच डिस्टेन्स र मिनिमम एज डिस्टेन्स फाइन्ड आउट गर्ने र त्यो पिच भ्यालु र एज डिस्टेन्स भ्यालु अर्थात् मार्जिन भ्यालु फाइन्ड आउट गरिसकेपछि अनि हामीले ड्रइङ गर्नुपर्ने हुन्छ। त्यो क्याल्कुलेटेड भ्यालुलाई हामीले ड्रइङमा सो गर्नुपर्ने हुन्छ। यसमा सबभन्दा पहिला एक्सिसहरू ड्र गर्ने है। एक्सिसहरू ड्र गर्ने र सबै मेम्बरको एक्सिस एउटै पोइन्टमा मिट भएको हुनु पर्यो है। अनि यसरी एक्सिस ड्र गरिसकेपछि त्यो मेम्बर अनुसार त्यसमा त्यो डाइमेन्सनहरू ड्र गर्ने यानि कि एङ्गल सेक्सन ड्र गर्ने। यसरी त्यो चारवटै मेम्बरमा र इच मेम्बरको त्यो 2 डाइमेन्सनल फर्म गरिसकेपछि हरेक मेम्बरमा के कति नम्बर अफ रिवेट छ त्यो ड्र गर्ने। अब यता एजबाट यो जुन मिट भएको पोइन्ट छ नि कमन पोइन्ट जोइन्ट पोइन्टबाट एज डिस्टेन्स छोडेर फर्स्ट रिवेट ड्र गर्ने। यसपछि पिच डिस्टेन्स अनुसार हामीले कति नम्बर अफ रिवेट छ त्यो ड्र गर्ने। अनि लास्टको रिवेट पछि चाहिँ एज डिस्टेन्स बराबरको एउटा लाइन चाहिँ यहाँ राख्ने, यसरी लाइन राख्ने है। अनि यसरी नै हरेक मेम्बरहरूमा यो चाहिने रिवेटहरू एज डिस्टेन्स र पिच भ्यालु अनुसार ड्र गरिसकेपछि यो जुन हामीले हरेक मेम्बरमा एज डिस्टेन्सको जुन लाइन हामीले राख्छौँ नि ती लाइनहरू चाहिँ अब जोड्ने र यसरी जोइन हुँदाखेरि हाम्रो एउटा गसेट प्लेटको चाहिँ साइज है के कतिको चाहिन्छ यहाँबाट थाहा हुन्छ भनेपछि त्यो भनेको हाम्रो गसेट प्लेट हो है। गसेट प्लेट हो। यसरी नै अरू जुन रिवेट्स मेम्बरहरूको पनि डिटेल्स सो गर्ने र लास्टमा चाहिँ एउटा यो यति धेरै ड्रइङ त गर्यो तर के हो भनेर त सो हुनु पर्यो नि है। त्यही भएर लास्टमा चाहिँ यो जोइन्ट डिटेल्स हो भनेर लेख्न चाहिँ नबिर्सिने। यो क्वेसनमा हामीलाई गसेट प्लेटको थिकनेस पनि दिएको छ, रिवेट डायमिटर पनि दिएको छ है। यसरी हामीलाई गसेट प्लेटको थिकनेस र रिवेट डायमिटर पनि दिएको छ र रिवेट डायमिटर दिएको अवस्थामा हामीले लास्ट एक्जाम्पलमा जस्तै त्यो अनमिन्स फर्ममा 6√t गरेर यो d भनेको 6√t गरेर फाइन्ड आउट गर्ने होइन। किनभने यो गर्दाखेरि हाम्रो भ्यालुहरू फरक आउँछ। भ्यालु फरक आउने बित्तिकै तिम्रो सबै सोल्युसनहरू करेक्ट भएर पनि त्यो मिल्दैन। किनभने गिभन डायमिटर नै युज नगरेपछि त सबै रङ मानिनेछ है। त्यही भएर यदि डायमिटर गिभन छ भने यो 6√t बाट डायमिटर फाइन्ड आउट गर्ने होइन। डायमिटर नदिएको अवस्थामा चाहिँ
यो अनमिन्स फर्मुला d इक्वल टु 6√d बाट नोमिनल डायमिटर फाइन्ड आउट गर्ने हो है। यो चाहिँ धेरैले यो चाहिँ मिस्टेक गरिराखेको हुन्छ। डायमिटर फाइन्ड आउट गर्ने त भन्यो, तर त्यहाँ क्वेसनमा डायमिटर चाहिँ गिभन छ कि छैन त्यो नै हेर्दैन है। अब नदिएको अवस्थामा त ठिक छ गर्ने, तर दिएको अवस्थामा पनि त मिल्दैन नि। जब कि तिमीलाई यति डायमिटर युज गर भनेको जस्तो त्यो युज गर्नु पर्यो नि। भए नभएको प्लेट थिकनेसहरू एजुम गरेर डायमिटरहरू एजुम गरेर त्यहाँ चाहिँ बिगार्नु भन्दा गिभन डायमिटर छ कि छैन त्यो पहिला चेक गर्ने है। यसरी हामीलाई डायमिटर गिभन छ भने हामीले अनमिन्स फर्मुला युज गर्नु पर्दैन है। अब यसमा पनि हामीले सिंगल एंगल सेक्सन डबल एंगल सेक्सन के कसरी युज भएको छ, फोर्सहरू के कति युज भएको छ है, गसेट प्लेटको थिकनेस के कसरी छ, त्यसमा सिंगल शेयर हुन्छ कि डबल शेयर हुन्छ, त्यस अनुसार हामीले यसरी रिवेट भ्यालु फाइन्ड आउट गर्ने र रिवेट भ्यालु आइसकेपछि गिभन फोर्स अनुसार नम्बर अफ रिवेट रिक्वायर्ड हामी क्याल्कुलेट गर्छौं र सेम डिफ्रेन्ट मेम्बरहरुमा अरु मेम्बरहरुमा पनि सेम कन्डिसन छ र रिवेट भ्यालु सेम आउँछ भने हामीले क्याल्कुलेट गरिराख्नु जरुरी छैन, डाइरेक्ट भ्यालु लेखेको छ र त्यस अनुसार हामीले नम्बर अफ रिवेट फाइन्ड आउट गर्ने। यसरी नै बाँकी मेम्बरहरुमा पनि रिवेट भ्यालु फाइन्ड आउट गर्ने त्यसरी। सर त्यो ओसी को रिवेट भ्यालु अर्कै आउँछ के? कति आयो? 29849.625 29849.625 ओके 0.6 अनि नम्बर त्यो चाहिँ 3 नै आउँछ। ओके यो भनेको चाहिँ यो 2932 मा साइड यो 3.14 को ठाउँमा तिमीले डाइरेक्ट पाइ हालेको होला हो? हैन सर, त्यो पाइ हाल्दाखेरि पनि 29864.76 आउँछ अनि 3.14 हाल्दाखेरि 29849.625 आयो। ओके, 42,000 आएन। अरु कसैको चेन्ज आएको छ यसमा? 32473 नै आउँछ कि 29849 वाला आउँछ? 29 वाला हो। ओके ल यो मिलेन भने चाहिँ ओके यो मिलेन, ठीक छ ल म यसलाई चेन्ज गरौँ है। नम्बर अफ रिवेट 3 नै छ हैन? अनि ओडी मा मिल्छ त? ओडी मेम्बरमा मिल्छ? ओडी मिल्दैन सर। ओडी मा पनि? ओडी मा पनि सेम हुन्छ 29849 नै आउँछ। ओके 29849 हो अनि नम्बर 2 नै हो? 2 नै हो सर। ओके यो ठीक छ। यो मात्र नमिलेको भएन। ओके ओसी र ओडी मा त सेम नै हुन्छ। ओके सरी मेरो क्याल्कुलेसन फरक परेको होला, यो म मिलाउँछु। ओके ल यति भएपछि हामीले के गर्ने, त्यसपछि मिनिमम पिच भ्यालु, मिनिमम एज को भ्यालुहरु फाइन्ड आउट गरौँ। अनि यसपछि हामीले अघि भनेको जस्तै हाम्रो एक्सिस चाहिँ सेम हुनु पर्यो हो, सेम हुनु पर्यो। हाम्रो एक्सिसहरु यसरी सेम हुनु पर्यो अर्थात सबै एक्सिस एउटै पोइन्टमा मिट हुनु पर्यो। यो ए हो, यो हाम्रो बी सी डी हो नि है, यो भयो। अनि यसमा चाहिँ के गर्ने, यसपछि हाम्रो मेम्बर ड्र गर्ने भनेको थिए। यसरी मेम्बर ड्र गरौँ। यहाँ चाहिँ कन्टिन्यू हुन्छ। अनि यो सिंगल सेक्सनहरुमा पनि ड्र गरौँ। अब यति गरिसकेपछि अब यो जुन नम्बर अफ रिवेट छ यसमा प्लट गर्न थाल्ने। यसमा ओए मा कति थियो हाम्रो? 5 हो। ओके यहाँ ओडी र ओसी कै हेरौँ न। ओडी मा चाहिँ दुईटा छ, यो चाहिँ एज डिस्टेन्स पिच अनि एज डिस्टेन्स राखौँ है। मैले यहाँ ई र पी मात्र लेखे है, ई। अनि ओसी मा चाहिँ तीनटा भयो अनि एज डिस्टेन्स चाहिँ यसमा पनि हाम्रो सरी लेख्नुहुन्छ जे एज डिस्टेन्स पिच अनि एज डिस्टेन्स हुन्छ हैन, पिच एज डिस्टेन्स हुन्छ। ओए मा कतिवटा थियो हाम्रो? 5 वटा। 5 हो। यसमा पनि एज डिस्टेन्स अनि पिच
मेन्टेन गरे भ्यालुहरु राख्नु पर्यो है त्यसमा पनि यो एज डिस्टेन्स अनि पिच अनि एज डिस्टेन्स हो ओबी मा 6 वटा पनि एज डिस्टेन्स र पिच भ्यालु आउने गरी मिल्ने गरी यसमा राख्नु पर्यो यसमा पनि एज डिस्टेन्स पिच अनि एज डिस्टेन्स अनि यति गरिसकेपछि हामी के गर्ने भनेको त्यसमा चाहिँ यो जुन एज डिस्टेन्सहरुको चाहिँ लाइन जोड्ने भनेको है यसरी यति गरिसकेपछि यो जुन यो प्लेट आउँछ यो भनेको गसेट प्लेट हो गसेट यसपछि चाहिँ यो दुईटा एंगल के कति हो यो पनि लेखौं यो भनेको पनि कुन हो यो मेम्बरमा के कतिवटा एंगल छ है त्यो लेखौं वन एंगल यसमा पनि यो के कति हो लेखौं अनि यसमा पनि यो नम्बर अफ रिवेट कतिको हो है 518 डायमिटर है यसमा पनि यो कति 618 डायमिटर को है यसमा यो कति हो 318 डायमिटर को यसमा कति हो यो पनि 218 डायमिटर को भन्ने यसरी लेखौं अनि लास्टमा एउटा के छ यो फिगर चाहिँ के हो त यसको नाम चाहिँ लेखौं जोइन्ट डिटेल्स भनेर जोइन्ट डिटेल्स भनेर यति गरेपछि हाम्रो सोलुसन चाहिँ कम्प्लिट हुन्छ